ल हाम्रो शालिक भाइले जोत्दै हुनुहुन्छ है। ओ मिलेन है त्यो जोताइ, मसिनो जोत्नुपर्छ हो, मेलो लागेन हो, गोरुको खुट्टा लाग्ला अनि त्यहाँदेखि कारवाही परौला फेरि। ओ ल हाम्रो शालिक रामजी अब सङ्गति पछि कुलोमा नजानु होला, अब घुमौ हो। टेरेन है टेरेन हो, हजुरकै जग्गा हो बुवा, के अरे प्रधान भनेको उसको हमाल, के अरे हमालको होइन, खोइ म जोतौँ हो म जुत्ता गुरुबा टेरेन है टेरेन गो अब बाङ्गो मेलो लाएर त फेरि घुमौ घुमौ नघुमाउनु यो सोझै रहेछ हो, अब उहाँलाई दिनुहोस् गुरुबालाई अघि हेर्नु नि ए उता उता ल गुरुबा सानो भयो कि होइन होइन कहाँ लगेको हजुरले अनि यो त अहिले बन्द भएको छ।